सुरु भयो। कॉल कर जतिजना हजुरहरू है यो अनलाइनमा जोडिएर हामीलाई हेरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई जय मसी। विशेष गरिकन अघि हामीले सुरु गरेको थियौँ यो जिउँदो पानी पढ्नु, तर इन्टरनेटको प्रब्लम भएको कारणले गर्दाखेरि हामीले कन्टिन्यू गर्न सक्यौँ न। अनि हामीले त्यो अलिकति 11 मिनट्स रेकर्डिङ भएको थियो, त्यसलाई चाहिँ हामीले डिलिट गरिदिएर अनि फेरि अब हामी फेरि सुरुदेखि नै गर्न आँटेका छौँ। विशेष इन्टरनेटको लागि तपाईँहरूले प्रार्थना याद गरिदिनु होला है। अनि यो हिजोदेखि हामीले सुरु गरेको यो जिउँदो पानी यो वर्ष 13 अक्टोबरदेखि डिसेम्बर 2012 अङ्क 1.49 जिउँदो पानी हामीले हिजोदेखि नै सुरु गरेको। अनि आज चाहिँ हामी दोस्रो दिनमा प्रवेश गरिरहेका छौँ। अनि हामीले यसरी नै कन्टिन्यू गर्नेवाला छौँ, तर पनि समस्या भइरहेछ नेटवर्कको। फेरि हामी गर्नुभन्दा पहिला फेरि पनि हाम्रो दाजुले प्रार्थना गरिदिनुहुन्छ। हम प्रार्थना करेंगे। सर्वशक्तिमान प्रभु, धन्यवाद देता आपकी मानदेय अनुभव के लिए, क्योंकि आपने इस प्रकार का सौभाग्य दिया। विशेष करके प्रभु जी, अभी कुछ देर पहले शुरुआत किए थे, परंतु नेट के कारण ऐसी समस्या बाधापूर्ण आज होती है। पिता आप जानते हैं, फिर से प्रभु जी इस नेट वगैरह का लाइन को प्रभु जी आपकी ओर से दिया चाहता हूँ। आज जब तक ये जीवन पढ़ने अंत ना होगा तब तक प्रभु जी आपकी दया चाहता हूँ। आपके कितने लोग यहाँ जुटे हुए हैं, कोई हंसी ठट्ठों प्रकार का प्रभु जी ना हो पिता परमेश्वर, क्योंकि आज ये जो प्रभु जी नेट की वजह से इस प्रकार की हो जाती है, दया कीजिएगा। विशेष सहायता चाहता हूँ। प्रार्थना आपके दोनों दर्शनों को एकदम ही प्रभु जी पढ़ने में आत्मिक समर्थ बुद्धि ज्ञान चाहते हुए प्रार्थना विनती धन्यवाद प्रभु यीशु मसीह के नाम पर चलाता हूँ। सुनकर ग्रहण कीजिए। आमीन। फेरि पनि सबैजनालाई जय मसीह। हामीले यो हिजोदेखि नै सुरु गरेको अनि आजको डे 2 को पार्ट चाहिँ है हामी ढिलो नगरिकन अब यो पाठ पढ्न जानेछौँ। आज हिजो चाहिँ हामी माथि परमेश्वरको अधिकार भन्नेसम्म पढेर हामीले सिद्ध्याएका थियौँ। भनेदेखि आज त्यसको बादमा चाहिँ यो अङ्गाली रहौँ भन्ने पाठदेखि म सुरु गर्नेछु है। अनि यो चाहिँ हाम्रो मुकुल तामाङ बेथेस्ट खरसाङबाट लेख्नु भएको रहेछ। यो म पढ्न गइरहेको छु। मलाई पढ्नु त खासै नेपाली राम्रो स्पष्ट गरी आउँदैन, तपाईहरुले मलाई क्षमा गरिदिनु होला अनि हजुरहरुले बुझ्ने कोसिस गरिदिनु होला है। म पढ्ने कोसिस गरिरहेको छु। हस्त म सुरु गर्नेछु। अङ्गाली रहौं। हाम्रा परमप्रभु परमेश्वरको आत्मिक स्तुतिहरू भजन प्राय सबै प्रभुका महान दासहरूको जीवन कालमा कष्टमय भक्तिको विवरण हुने गर्छन्। जसले भक्ति अनि विश्वास साथ गाउँछ उसले बल प्राप्त गर्छ र आनन्दको उपभोग गर्छ। कतिले आफ्नो आत्मिक जीवनलाई अवलोकन गरी आफू पनि केही मात्रामा भए तापनि त्यस अनुरूप जीवनलाई त्यस आत्मिक परिश्रममा ढालेको महसुस गर्छन्। कोही चाहिँ अविश्वासमा यस्तो जीवन अनुभव गर्नै सक्दैनौ भनी स्तुतिको मूल्यता राख्दैनौ। कसैले चाहिँ प्रभुको गीत हो आदर साथ गाउँछ। समयमा जटिल परिस्थितिमा जाँदा समस्यालाई हर्ष साथ
आएको सामना गर्न सक्षम बन्छ। उक्त युवा शिविरको स्तुति रचयिताले जे मनोभावले लेखे पनि यसद्वारा कति बाइबल अग्रजहरूको याद दिलाउँछ, जसको जटिल समयमा आँखाले नदेखेका, कानले नसुनेका, हृदयमा चित्त नपर्ने दर्शनको अनुभव गर्नुभयो। यूहन्ना पत्मोस टापुमा प्रभुको वचनको साक्षी खातिर क्लेश संकटमा थिए। त्यस्तो समय प्रभु यीशु मसीहको अचम्मको उपस्थिति पाए र समाधानको माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाउनु भएको र छातीमा सुनौलो चौडा तेर्सो फिता बाँध्नु भएका एकजनालाई मैले देखेँ। प्रकाश 1:13। यस्तो महिमित दर्शन देखि मरेतुल्य भई अनि उहाँको जीवित स्वर सुने। उनै दास यूहन्नाका जीवित परमेश्वरले हामीलाई पनि विकट क्षणहरूका उहाँको उपस्थिति आत्मामा महसुस गरौं। अर्को दास उहाँ पनि शक्तिहीन अवस्थामा थिए, यद्यपि आत्माको भरपुरीमा हुनुहुन्थ्यो, तर शरीरमा मूर्छित अवस्थामा परे। उहाँ हुन् भविष्यवक्ता दानियल। तिनी बोल्दा बोल्दै म भुइँमा अचेत अवस्थामा परे, तर तिनले मलाई समातेर म उभिएकै ठाउँमा फेरि उभिए। दानियल 8:18। तर ममा केही शक्ति नै रहेन। म त मानिसको पुतला जस्तै भए औ ममा केही बल रहेन। दानियल 10:8। हामी पनि आत्मिक जीवनमा बाइबल पढी स्वर्गीय दर्शनहरू बुझ्यौं। उपासनाको सेवामा, पवित्र महासभामा अझ कति बुझ्नु पर्ने हो भनी हताश हुन्छौं। अधिरजी संयमी भई सुस्केरा हाल्छौं। यद्यपि आत्मिक जीवनमा सुस्तता नआए पनि प्रचारमा पनि कति ओहल्न पर्ने, प्रार्थना पनि के गर्ने हो नि भई अवाक अवस्थामा पुगिन्छ। जसरी भविष्यवक्ता दानियललाई आफ्नो स्वर्गदूत गाब्रियल पठाइकन धरारा समान उभे। एक्कासी एउटा हातले मलाई समात्यो र मलाई मेरो हात र घुँडामा उभिन्न लायो। दानियल 10:10। निष्ठावान प्रेरित पावल दासले पनि संक्षिप्तमा महान प्रभुको उपस्थितिको विवरण अनुभव पत्रीमा जनाए। मद्वारा प्रचार होस् र सबै अन्य जातिहरूले सुनुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र मलाई खुब बलियो तुल्याउनु भयो र मैले सिंहको मुखबाट छुटकारा पाएँ। दोस्रो तिमोथी 4:17। यस युवा शिविरको गीतकार व गायिका यस्तो गहिरो अनुभवमा नगए पनि बाइबलले भने यस्तो धार्मिकता पूरा गरौं। के कोही आनन्दित छ त्यसले भजन गाओस्। याकुब आनन्द गर्नेहरूसँग आनन्द गर। रोमी प्राय स्तुतिहरू एल्सदाई पवित्र सभा कालेम्पुङको उपलक्ष्यमा तयार गरिन्छ।
त्यही स्तुतिहरू स्थानीय मण्डलीहरूमा गाइन्छ। पवित्र महासभामा त वचन सुन्न गएको हो, तर पनि पवित्र सभामा नै उपस्थित भई अपार समूहमा गीत गाएको आत्मिक मिठास, प्रेरणा, गीत प्रति लगन, चाहे आराधना, मसीआहन, प्रार्थना, सुसमाचारका गीतहरू विभोर भएर गाइन्छ। यो अनुभव मैले त्यति बेला गरेँ जब म काठमाडौँमा काम गर्दा जनवरी महिनामा घर आउँदा आफ्ना मण्डलीमा पवित्र महासभाको गीत गाउँदा प्रभुको स्तुति प्रति समर्पित भावना हराएको जस्तो लाग्यो। यी दिनहरूका पनि हामी यस्तो पाउँछौं। राम्रो आधार गीत, आत्मिक जागरण, प्रार्थना, सुसमाचारका गीतहरूमा पनि वल्ल छक्क अप्ठ्यारो अनुभव गरेको आभास अनुहारमा झल्किन्छन्। जस्तै केही वर्ष अघिको अथवा भनौं 2005 पवित्र महासभाको प्रार्थनाको गीत, बिन्ती सुनिदेऊ जीवित प्रभु, रक्षा गरिदेऊ यो आत्मिक जीवन। यस्तो आत्मिक उत्सुकताको प्रेरणाले भरिपूर्ण गीतमा पनि अनुहार खुम्चाए होला। कतिले यही स्तुतिमा हर्मन पहाडबाट शीत झर्दाको आनन्दमय क्षण अनुभव गरे। कतिले चाहिँ आजकल पवित्र महासभामा कस्तो गीत बनाउन थाल्यो भनी गनगन असन्तुष्टि व्यक्त गर्छन् होला। यी दिनहरूमा बेरेकका पवित्र महासभा गन्तव्यका स्तुतिहरू पनि उत्साहपूर्वक नै छन्। भक्तिको भेद त बडो रहस्यमय छ भने जस्तो हाम्रो हृदय विवेकलाई सन्तुलित गरी भजनहरूका मूल स्वरको आह्वानलाई ध्यान दिउँ। परम प्रभुलाई एउटा नयाँ गीत गाउँ। यस पालीको युवा शिविरको यस स्तुतिको पंक्तिद्वारा महान प्रभु यीशु मसीह हाम्रा मुक्तिदाता पनि हर्ष हृदय साथ कृतज्ञता भई भक्ति प्रकट गरौं। गुमाए मैले मेरा जीवनका ती अमूल्य दिनहरू फाले व्यर्थमा। अब उब्रेको जति छ मेरो जीवन बिताउने छु परि ख्रीष्टकै चरणमा। यसपछि यहाँ चाहिँ एउटा प्रार्थना निवेदन छ। यो चाहिँ त्यतिखेरको प्रार्थना निवेदन है। यो जिउँदो पानी छापिँदादेखिको 2012 को यो अक्टोबरदेखि डिसेम्बरसम्मको त्यतिखेरको प्रार्थनाको रिक्वेस्ट यस्तो प्रकारको रहेछ है। प्रार्थना निवेदन। सबै मण्डलीका उपचारधीन रोगी बिमारीहरूका पक्षमा निरन्तर प्रार्थना गरिदेऊ। उनीहरूलाई व्यक्तिगत, पारिवारिक अनि मण्डलिक रूपले साथ संगति दिने दर्शन कायम राखौं। रोगीहरूमध्ये बेरेका गान्तकका जिम्मेवारी दास मध्ये श्रीमान आइके बस्नेतको मुटुको रोग निको होस् भनी प्रार्थना गरिदेऊ। खरसाङ मण्डलीका जिम्मेवारी दाजु मोहन राई अचानक लडेको कारण टाउकोमा चोट परेर उपचाराधीन छन्। हाल उनी खरसाङमै हुनुहुन्छ।
उनको व्यवस्थाको कामना गर्दै प्रार्थना गरिदिउँ। अमेरिकामा गाडी दुर्घटनामा परेर अहिले पनि घाइते उपचाराधीन अवस्थामा रहेका भाइजी क्रिस्टोफरका निम्ति प्रार्थना गरौँ। सायद हाम्रो भाइजी क्रिस्टोफरलाई प्रभुले आफ्नो महिमा उठाउनु भयो होला है। अनि अझ मण्डलीमा वृद्ध दास दासी सेवक सेविका सबैलाई एका अर्कामा प्रार्थनामा याद गरौँ। आगामी नोभेम्बर डिसेम्बर महिना छेक विशेष सेवाहरूको आयोजना गरिएको छ। यसमध्ये डिक्चु सिक्किम म्याग्दी बेलबारी नेपाल हुने सेवाको सफलताबारे प्रार्थना गरिदिउँ। सधैँ पनि अक्टोबर नोभेम्बर डिसेम्बरमा एकदमै यो सेवाहरू धेरै हुन्छ। अहिले त कोरोनाको कारणले गर्दाखेरि भइरहेको छैन है, त्यसको लागि नै अझै पनि अनलाइन सेवा भइ नै रहनेछ है। अनि यसमा चाहिँ यस वर्ष विभिन्न मण्डलीहरूमा बत्तिसमा सेवा सम्पन्न भइसकेको छ। अन्त बत्तिसमाको कदम उठाउने सबै विश्वासीहरूका निम्ति आत्मिक वृद्धिका निम्ति प्रार्थना गरिदिऊ। घरदेखि बाहिर विभिन्न महानगरहरूमा रहेर आफ्नो अध्ययन काम रोजगारीमा लागिरहेका विद्यार्थीहरू अनि विदेशमा कार्यरत आफन्तजनहरूका निम्ति निरन्तर प्रार्थना गरिदिउँ। यो प्रार्थना सायद हामीले अहिले पनि निरन्तर गर्नै पर्छ है। हस्त अब हाम्रो बहिनी अभिगेलले फेरि यो अर्को पाठ पढ्नुहुनेछ। अनन्तको ज्याला। यसको लेखक चाहिँ चन्द्रकला लिङ्खा, कानन प्रार्थना भवन काठमाडौँ। रोमी 6 अध्यायको 23 पदमा 6वटा सत्यताहरू हामी पाउँदछौँ। ती हुन् मृत्यु, जीवन, पाप, अनुग्रह र ज्याला। साधारण मृत्यु र जीवन यी शब्दहरूसँग सबै मानव जाति परिचित छन्, किनकि मर्नु मृत्यु र बाँच्नु जीवित रहनु चाहिँ जीवन हो। त्यसैले मृत्युदेखि सबैजना डराउँछन् र जीवनलाई मन पराउँछन्। तर मृत्यु र जीवनको वास्तविक अर्थ पाप, अनुग्रह, अनन्त र ज्याला। यी शब्दहरूका रहस्य चाहिँ परमेश्वरलाई चिन्ने वा उहाँको वचनलाई राम्ररी बुझ्नेहरूले मात्र जान्दछन्। त्यसैले हामी मृत्युसँग डराउँदैनौँ, जो चाहिँ शरीरमा मर्नुपर्ने, किनकि यो त परमप्रभुको दृष्टिमा अनमोल छ। भजन सङ्ग्रह 116:15। त्यो जीवनदेखि खुसी हुँदैनौ जो चाहिँ शरीरमा छोटो समयको लागि बाँच्न पर्ने हुनेछ, किनकि साँच्चै मानिस त घाँस नै हो। यशाया 47। मृत्यु। हामी त्यो मृत्युदेखि चाहिँ डराउने पर्छ जसले हाम्रो अमर आत्मालाई सधैँको लागि आगो र गन्धक बलिरहेको झिलमा लैजान्छ। यसलाई दोस्रो मृत्यु भनिन्छ। प्रकाश 20:14 अनि प्रकाश 21:8। जीवन। यदि हामी जीवित रहन चाहन्छौँ भने त्यस्तो जीवनलाई रोजौँ, हामी मरे तापनि जिउन सकौँ अनि जियौँ र कहिल्यै नमरौँ। यूहन्ना 11:25-26। पाप र अनुग्रह। पाप परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको प्रथम मानव आदम शैतानबाटको परीक्षामा असफल भएर परमेश्वरको आज्ञा उल्लङ्घन गरे। उनको अभिलाषा अनाज्ञाकारितामा गर्भवती भएर पापलाई जन्मायो। यही पाप पूरा भरेर
सारा मानव जातिमा मृत्यु ल्यायो। याकुब 1:14 र 15। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्। उत्पत्ति 2:17। परमप्रभु परमेश्वरले यसरी आदमलाई सफासित चेतावनी दिनुभएको थियो, तर उनले त्यो फल खाए र मेरो अथवा उनमा पापले प्रवेश गर्यो र सबै मानव जातिलाई पापी बनाए र मृत्युको हातमा सुम्पिदिए। रोमी 5:12। यसरी मानिसको अधर्मले त्यसलाई आफ्नो परमेश्वरदेखि अलग राख्यो। उसको पापले गर्दा उहाँको मुख मानिसदेखि छेलिएको छ। यशाया 51:2। अनुग्रह। परमप्रभु परमेश्वरले उहाँको महिमाको निम्ति उहाँकै प्रशंसा गरून् भनेर मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यशाया 43:7 र 21। उत्पत्ति 1:27। उहाँ र मानिस बीचको सम्बन्ध पापले विच्छेद गरियो, तर उहाँ झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिले गर्नुभएको प्रतिज्ञा तीतस 1:2 मुताबिक आफ्नो पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई र संसारका मुक्तिदाता हुनका निम्ति पठाउनु भयो। पहिलो यूहन्नको 4:10-14। परमेश्वर र मानिसहरूका बीचमा ख्रीष्ट यीशु मध्यस्थत बस्नुभयो। पहिलो तिमोथी 2:5। यसरी विश्वासद्वारा अनुग्रहले हामीले मुक्ति पाएका छौं। इफिसी 2:8। अनन्त। यो शब्दको खास अर्थ कहिले नटिङ्गिनु वा सदा सर्वदा रहिरहनु हो। रोमी 6:23 ले बताए अनुसार दुईवटा अनन्त मध्ये एउटालाई मानिस जातिले अँगाल्नु पर्नेछ, कि त अनन्त मृत्यु वा अनन्त जीवन। यहाँ अनन्त मृत्यु नभए तापनि मत्ती 19:8 अनि मत्ती 25:41, मर्कुस 9:43 र प्रकाश 20:10 मा उल्लेख भए अनुसार मृत्यु पनि अनन्त नै हो। ज्याला। मानिसले जुन प्रकारको परिश्रम गर्दछ उसको पेशा अनुसारको ज्याला उसलाई मिल्दछ। रोपारको बाउसेको शिक्षकले पनि आफ्नो पोसा बमोजिम तोकेको ज्याला नै पाउनु पर्दछ। सोही प्रकारले अनन्त कालको लागि मृत्यु अथवा जीवन रोजे बापत अवश्य हामीलाई पनि अनन्तको ज्याला दिइनेछ। मनुष्य जाति कालो, गोरो, पहलो जुनै वर्णको किन नहोस्, अथवा चुच्चे, न्याप्टे, धनी, गरिब, शिक्षित, अशिक्षित, रोगी, निरोगी, बालक, वृद्ध, पुरुष, महिला सबैजना आदमका सन्तानहरू भएका हुनाले सबैले पाउने सजा ज्याला चाहिँ मृत्यु हो, किनकि सबैले पाप गरेको छन्। रोमी 3:23। अब पापको ज्याला मृत्यु हो भनेर बाइबल पवित्र शास्त्रले स्पष्ट बताएको छ। रोमी 6:23। आदमका सन्तानले पापको कमाई गरे बापत पापको ज्याला अनन्त मृत्यु तोकियो, तर प्रेमी परमेश्वरले हाम्रो लागि अर्को विकल्पको प्रबन्ध पनि गर्नुभएको छ। सो विकल्पमा उहाँको अनुग्रहको वरदानलाई
रोजेको खण्डमा यसको ज्याला चाहिँ हाम्रा प्रभु ख्रिस्टमा अनन्त जीवन हो। रोमी 6:23। यसको लागि हामीले प्रभु यीशु ख्रिस्टको नाममा विश्वास गरेर परमेश्वरको सन्तान हुने अधिकार दिएको छ। यूहन्ना 1:12। यसै कारण जसले परमेश्वरको पुत्रको नाममा विश्वास गर्दछ उसले अनन्त जीवन पाउँदछन्। यूहन्ना 3:16 अनि पहिलो यूहन्ना 5:13। किनकि उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। पहिलो यूहन्ना 5:20। मानिस स्वर्ग जानको लागि वा अनन्त जीवनको हकदार हुनको लागि उसले मुक्ति पाउनै पर्छ र मुक्ति पाउनको लागि प्रभु यीशु ख्रिस्टमाथि विश्वास गर्नै पर्दछ। प्रेरित 16:30। कोही मानिस नयाँ गरी नजन्मेसम्म उसले परमेश्वरको राज्य देख्न सक्दैन। यूहन्ना 3:3। प्रार्थना, उपवास, सेवा, संगति, प्रभु भोजमा सहभागी, 10 आज्ञाको पालन, 10औं अंश दिने आदि कुराहरू व्यवहारमा लागू गरे तापनि ऊ पश्चातापी भएको छैन भने अनन्त जीवनको अधिकारी हुन सक्दैन। तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर परमेश्वरको कृपा अनुसार नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा उहाँमा हाम्रो उद्धार हुनु नितान्त आवश्यक छ र उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सक्छौँ। तीतस 3:5-7। पवित्र शास्त्र बाइबलमा 2 जना व्यक्तिहरू हामी देख्दछौँ जो मन्दिरमा प्रार्थना गर्न खडा भएका छन्। पहिलो व्यक्तिको प्रार्थनाद्वारै थाहा हुन्छ कि ऊ निकै धर्मी रहेछ, कारण परमेश्वरको जनले गर्नुपर्ने कर्तव्य उसले आफ्नो जीवनमा लागू गरेको साथै समयको दशांश पनि परमेश्वरलाई दिएको पाइन्छ, किनकि उसले लामो प्रार्थना गरेको छ। लुका 18:11-12। तर अर्को पापी व्यक्तिको भने प्रार्थना गर्ने साहसै नभएको हामी पाउँदछौँ, किनकि ऊ पापी भएकोले वा उसको पेसाले उसलाई पापीको तकमा दिएकोले समाजमा पापी भनेर उसलाई चिनिएको थियो। समाज र मानिसद्वारा त घृणा गरिएको पापी मानिस पवित्र परमेश्वरको नजिकमा जानु र पवित्र स्वर्गतिर ती पापी आँखाहरू उठाउनु उसमा पटक्कै हिम्मत छैन। तर अन्तमा भयभरको साहस बटुलेर आफ्नो हृदय फुटाउँदै टाढेबाट परमेश्वरलाई बिन्ती चढाउँछ, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। लुका 18:13। परमेश्वरलाई जानकारी दिनुपर्ने उसित कुनै विषय थिएनन्, किनकि त्यो धर्मीले चाहिँ उसले धार्मिकताको काम एक चेस्को पनि गरिएको थिएनन्। समयको दशांशको त झन् पुरै छोडो, एकांश पनि कुन्नी कसो हो, कारण उसले 5 सेकेन्डमै प्रार्थना सिधाएको छ। तर अचम्मको कुरा लुका 18:14 पदमा पाउँदछौ, त्यो अर्को होइन तर त्यही पो धर्मी ठहरियो। परमेश्वरका चुनिएकाहरूका विरोधमा कसले दोष लाउला? धर्मी ठहरिनु हुने ताप परमेश्वर हुनुहुन्छ। रोमी 8:33। उसको पेशा हेरेर मानिसहरूले उसलाई पापी ठहराए, तर परमेश्वरले त्यसको पश्चातापी हृदय हेर्नुभयो र धर्मी ठहराउनु भयो। परमेश्वरको अनुग्रहद्वारा अब उसले
पाउने ज्याला चाहिँ हाम्रा प्रभु यीशु ख्रिस्टमा अनन्त जीवन हो। बिचारा त्यो फरिसीले कुन चाहिँ ज्याला पाउँछ होला, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो परिनेछ। लुका 18:14। फेरि अर्का 2 जना व्यक्तिहरू पनि बाइबलमा पाउँदछौ। आफ्नो जीवन कालमा तिनीहरूले अरूको लागि कुनै सहायता, दया, मायाको काम गरेनन्, बरु उल्टै अरूलाई दुःख दिने, सताउने, लुट्ने, चोर्ने काम गरे। चरम सीमा नाघेका यी डाकुहरूलाई अब मृत्युदण्ड दिनु बाहेक अरू विकल्प थिएनन्। तिनीहरूले सजाय भोग्नु पर्ने दिन पनि आयो, तर त्यस्तो कुकर्मीहरूको मृत्युदण्डको सजाय त सृष्टिकर्ता, उद्धारकर्ता, महिमाका प्रभुसित क्रुसमा पो एकजना दाहिने हातपट्टि र अर्को देब्रेपट्टि। मत्ती 27:38। शारीरिक जीवनको अन्तिम घडीमा ती 2 जना डाकुहरूको मुक्तिदातासित भेट भएको थियो। उनीहरूको पेसाले डाकुको उपाधि भएका भए तापनि प्रेमी परमेश्वरले तिनीहरूका सामने जीवनको बाटो र मृत्युको बाटो राखेर यर्मिया 21:8 रोज्ने मौका दिनुभयो। प्रभु यीशु ख्रिस्टको निन्दक बनेर एकजनाले अनन्त मृत्यु नै आफ्नो ज्याला ठहरायो, तर अर्कोले चाहिँ आफैलाई उहाँको हातमा सुम्पिदियो र भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। लुका 23:42। प्रभुले उसलाई यस्तो उत्तर दिनुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। लुका 23:43। प्रभु यीशुमाथि विश्वास गरेको कारणले परमेश्वरको अनुग्रहले अनन्त जीवन चाहिँ उसलाई ज्याला मिल्ने भयो। अब हामीले विश्वासको असल लडाई लड्दै पछि आउने समयको लागि आफ्नो निम्ति असल जगको जोहो गरौँ र आनन्दको ज्याला स्वरूप आजबाटै अनन्त जीवनलाई पक्रौँ। 1 तिमोथी 6:12-19। एकमात्र सत्य परमेश्वरलाई र उहाँले पठाउनु भएको यीशु ख्रिस्टलाई चिन्नु नै अनन्त जीवन रहेछ भनी पक्का गरी जानौ। यूहन्ना 17:3। प्रभु असल गोठाला। प्रस्तुत कविता प्रस्तुति चाहिँ जोय तामाङ, कानन प्रार्थना भवन, नयाँ बानेश्वर, काठमाडौँ। परम प्रभु, तपाईँ नै मेरो असल गोठाला, कहाँ जाऊँ म छोरी तपाईँको भेटशाला। मेरो कचौरा पोखिने गरी आशिषले भर्नुहुन्छ, जिउँदो पानीको मुहानेर मलाई पुर्याउनुहुन्छ। आफ्नो नाउँको खातिर धार्मिकतामा डराउनुहुनेछ, मृत्युको घोर अन्धकारमा पनि पाउँछु तपाईँ मेरो साथमा। सन्ताउन मिल्छ देख्दा लाठी र लौरो तपाईँको हातमा। शत्रुको माझ मेरो निम्ति मेष तयार पार्नुहुन्छ, मेरो शिरलाई तेलले अभिषेक गरी सिंगार्नुहुन्छ। निश्चय नै मलाई भलाइ र करुणाले पछ्याउँछ, जीवनभरि परमेश्वरको भवनमा वास गर्नेछु।
म सधैँभरि। हाम्रो बहिनी अबिगेलले है यो पढेर सिकाउनु भयो। अब दोस्रो आँखा रसियो। आँखा रसियो भन्ने यो म पढ्न गइरहेको छु। यो आँखा रसियो भन्ने पाठ चाहिँ हाम्रो प्रस्तोता स्टिफन सुब्बा स्मरण प्रार्थना भवन लोधोमा उहाँले लेख्नु भएको रहेछ है। यो म पढ्नेछु। आँखा रसियो। एक दिन यात्राबाट घर फर्किन साथ मेरी अर्धाङ्गिनीले आफ्नो मोबाइल फोन निकालेर नेपाल रेडियोद्वारा प्रसारित जीवन यात्रामा कार्यक्रमको केही अंश सुनाउन थालिन्। सो कार्यक्रममा हैदराबाद भारती 10 वर्षीय छोरी बेरोनिका थापाको जीवन गवाही थियो, जसको प्रस्तुतिकरण तिनको आमा लीना थापाले गरेकी थिइन्। अन्त जीवनमा आइलाग्ने सत्य र झुटो पीर र व्यवस्थाहरूले कसरी परमेश्वरको नजिक पुर्याउने रहेछ। उक्त कटुताभित्रको मिठो अनुभवले यस पंक्तिकारलाई पनि स्पर्श गरेको हुँदा सही घटनालाई पुन विवरण गर्दैछु। घटना अनुसार बेरोनिका थापाको जन्म हैदराबादमा भएको अनि माता पिता पनि त्यहाँकै स्थानीय बासिन्दा। उक्त परिवारमा एउटै छोरी बेरोनिका अत्यन्तै राम्रो शील स्वभावकी छोरी, हेर्नमा पनि राम्री, पढ्नमा पनि झन तेज थिइन्। तर सोही नानी 7 वर्षको हुँदा एक दिन अचानक तिनको देब्रे खुट्टा अलिकति दुखेको अनुभव हुन्छ। सो खुट्टोले हेर्दा हेर्दै अनौठो रूप लिएको देखेर तिनका माता पिताले तुरुन्तै हस्पिटलमा पुर्याउँदा हड्डीको क्यान्सर भएको रिपोर्ट पाए। त्यस समय एक विश्वासी आमा बाबुको मन कस्तो भयो होला हामी कल्पना गर्न सक्छौं। तैपनि नानी बेरोनिका हाँसी खुसी नै थिइन्। तिनका माता पिता भने छाँगोबाट खसे झैं निशब्द भए। उपचारको क्रममा एउटा खुट्टा डल्लै घुँडोदेखि मुनतिर भाग काटी पठाए। अब केही समयको आरामीपछि छोरी फेरि पनि सोही स्कुलमा बैशाखी टेकेर जान थाली। बैशाखीको भरमा भए पनि दुवै खुबै खेल्थिन् लेखेको यहाँ दुवै खुबै खेल्थिन्, हाँस्थिन्, बोल्थिन्। फुर्सद पाएको बेला प्रभु यीशु ख्रिस्टको सम्पूर्ण विद्यार्थीहरूले गवाही दिएको कुरा छ। तर विधिको विडम्बना त्यस सानी छोरीलाई सबैले तमासा बनाउँथे। नक्कली खुट्टालाई मित्रले रिसाएर तिमी चाहिँ किन नरिसाएको भनी भन्थी। त्यस समय दिन्थिन् कि तिमीहरूले मेरो यो हालतलाई देखुन् भनेर यीशुले यो छोरी हुँ
यीशुको यो छोरी हुँ हो कि यीशुले यो छोरी हुँ। छोरी बेरोनिका 10 वर्षमा हिँड्न थालिन्। उक्त परिवारमा छोरीलाई छातीमा पीडा हुन्छ, तब तिनलाई अस्पतालमा पुर्याए। फोक्सोमा क्यान्सर भएको र मर्न अवस्थामा मुखबाट खुन निस्कने अति तितो सत्यलाई डाक्टरहरूले खुलस्त पारिदिए। घनघोर वृष्टि भए झैं तिनकी मम्मी पापाको हालत भएको थियो। छोरी बिरोनिकाले आफूलाई हैदराबादको नानी अस्पतालमा पनि खेरो नफाली वात्सल्य स्वभावले साथीलाई प्रभु यीशुको लुगाफाटाहरू खाँचो पर्ने साथीहरूलाई बाँडिदिन्थिन्। प्रत्येक शनिबार नुहाउने बासुन किनेर नुहाउने साबुन किनेर हस्टेलका गरिब साथीहरूलाई दिन्थिन्। आफू प्रभु यीशुका प्रचार गरेका मन पराउँदै नथे। तथापि यस्ता कुराहरूले समय पूरा भए नानी बेरोनिकालाई हैदराबादको राम्रो अस्पतालको हृदय लिएर मानव अन्तिम भेट झैं गरी नाना प्रकारका उपहार भेट खुट्टा भए झैं गरी साथीहरूसँग दिल खोलेर प्रचार गर्थिन्। उक्त सत्यलाई सो स्कुलका किवा ईश्वरको शुभेच्छा बैशाखीमा हिँड्ने हेरेर हाँसिदिन्थे। त्यो देखेर आफ्ना घनिष्ठ छोरी बेरोनिकाले मुस्कुराएर उत्तर जीवन दिनुभयो, किनकि म यीशुको स्पेशल फेरि पनि अर्को वज्रपात आइपर्छ। तिनै प्यारी, तर यसपल्ट भने छोरीलाई थाहा नहुने गरी सम्भावना धेरै 6 महिनासम्म मात्र बाँच्ने आँधी तुफान आउन अघि प्रकृति निशब्द पुर्याइन अघि आफ्नो समयलाई अलिकति परिचयात्मक प्रचार गर्थिन्। आफूले लाउने टिफिन खान्छु भनेर घरबाट बोकेको पैसाले पढ्ने स्कुलका अधिकांश साथीहरू तिनलाई कुनै असर पर्दैनथ्यो। राम्रो कक्षामा राखियो। आफन्त जनले गाह्रो चढाउँथे। गहभरि आँसु लुकाएर त्योभन्दा अघि कसैसँग फोटो खिच्न नचाहने छोरी मृत्युको 12 घण्टा अघि मात्र सबैसँग हाँसी खुसी हुँदै सबैको बीचमा बसेर फोटो खिचाइन्। यस कष्टमय धरतीबाट बिदा लिन केही घण्टा अघि आफ्नो
बोजूलाई मेरो यो रोग यहाँका कुनै डाक्टरले निको पार्न सक्दैनन्। म यीशुको साथमा जाँदैछु, मलाई बाधा नदिनु ल भनेकी थिइन्। अन्तमा नानीको स्वर बिस्तारै भासिँदै जान्छ। केही बेरको मौनतापछि प्रार्थना गर्छे, धन्यवाद यीशु। 3 पल्ट, प्रभु यीशु के मलाई प्रेम गर्नुहुन्छ? केही बेरपछि भन्छे, म पनि तपाईलाई प्रेम गर्छु। केही क्षणपछि फेरि पनि छोरी बोल्छे, मलाई लिनलाई कोही आउँदैछ। मम्मी पापा 2 महिना नबित्दै छोरी बेरोनिका थापा प्रभुमा सुति गइन्। उपयुक्त सत्य घटनाले परमेश्वरका पवित्र जनको अनमोल मृत्युलाई संकेत गर्छ। भजन संग्रह 116 को 15 पद। साँच्चै नै मृत्यु कति स्वादिलो। विश्वव्यापी प्रभु यीशुका मण्डलीका प्रचारक भाइ भक्त सिंहले जीवनको अन्तिम समयमा टेकेका हैदराबादको भूमिमा छोरी बेरोनिकाले सुनाएका प्रभुका प्रचार त्यहाँका निम्ति नराम्रो लागे तापनि हाम्रा प्रभुका लागि राम्रो कुरो हो। यस प्रसंगमा छोरी बेरोनिकाले प्रभुमा प्रशंसनीय काम गरेकी छे। तर यस पंक्तिकारले लामो आयु पाएर पनि कछुवा र खरगोशको दौडमा लङ्कै वारी रुखको सियालमा सुतेर हारे झैं लागिरहनेछ। यो मेरो सिउका रोकी हो। हजुरहरूलाई कस्तो लाग्दैछ? मर्कुस 8 को 38 अनुसार यस बेबिचारी र पापी पुस्तामा जो म र मेरा वचनहरूसँग लजाउँछ, मानिसका पुत्र मेरा वचनहरूसँग लजाउने छन्। मानिसका पुत्र पनि पवित्र दूतहरूका साथमा आफ्नो पिताको महिमामा आउँदा त्योसँग लजाउने छन्। कत्रो ठुलो नोक्सान लन्जु पन्जु विश्वासी भयो, अन्तमा लजाउनु पर्छ। यस्तो भयानक नोक्सानबाट बचाउन हाम्रा अनुग्रहकारी प्रभु यीशुले प्रेम सहित भनिरहेका छन्, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बद्लिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। मत्ती 18 को 3। आमेन। अनि यसपछि फेरि यहाँ एउटा पाठ छ है, यो चाहिँ पाठक प्रतिक्रिया। यो चाहिँ हाम्रो मुना राई, एभेनेजर प्रेयर हाउस, भक्तपुर, नेपाल, उहाँले लेख्नु भएको रहेछ। यो म पढ्नेछु। यो एउटा सानो पाठ एउटा लेखिएको छ है। यहाँ चाहिँ यस्तो लेख्छ, आज धेरै समयपछि जिउँदो पानी पत्रिकामा पहिलो पटक आफ्ना शब्दहरू समावेश गरिरहेकी छु। जिउँदो पानी पत्रिका पढेको धेरै समयपछि मैले आफ्नो कलम यस पत्रिका मार्फत चलाइरहेकी छु। सर्वप्रथम म परम प्रभुलाई धन्यवाद दिन चाहन्छु। मैले हरेक अङ्कको जिउँदो पानी पढ्न नयाँ आत्मिक कुराहरू सिक्ने अवसरहरू पाइरहेकी छु। यस पत्रिकामा छापेका गवाहीहरूले मेरो मन एकदम छोएको छ। ती प्रभुमा उठेका प्रभुका जनहरूका गवाहीले हामी सबैलाई प्रभुमा हरदम तयारी रहने चेतावनी दिइरहेको छ। यस
पत्रिकामा छापेका लेख रचना र वचनहरूले मेरो निराशाको समयमा पनि प्रेरणाको स्रोत बनी मेरो आत्मिक जीवनलाई परिवर्तन गरेको छ। यसरी नै जिउँदो पानी पत्रिकाले म जस्तै हरेकलाई आत्मिक जीवन परिवर्तन गर्न सहयोग पुर्याओस् र जिउँदो पानी पत्रिका साँच्चै पानी झैं सधैँ बगिरहन परमप्रभुले सहायता गरिरहुन्। अब यसको अर्को पाठ चाहिँ छुटकाराको वर्ष हाम्रो बहिनीले पढ्नुहुनेछ। छुटकाराको वर्ष लेखक हेब्रोन सन्देशबाट उद्धृत अनुवादक भाइ सेठ बेरेका। यो वर्ष छुटकाराको वर्ष हो। व्यवस्था 15:9 त्यो छोडी दिने वर्ष नजिकै छ, किनकि परमप्रभुको निम्ति छोडिदिने कामको घोषणा गरिएको छ। 2 पद तपाईहरू जो यतिका दिनसम्म बन्धनको जीवनमा हुनुहुन्छ भने परमेश्वरले तपाईलाई त्यस जन्जालबाट छुटकारा दिन चाहनुहुन्छ। प्रभु यीशुले भन्नुभयो, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति हृदय टुटेकाहरूलाई मलहमपट्टि बाँध्नका निम्ति कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति परमेश्वर प्रभुले मलाई अभिषेक गर्नु भएको छ। यशाया 61:1 के तपाईँ इच्छाहरू र अभिलाषाहरूको बन्धनमा शरीरलाई बाँधिएको अवस्थामा हुनुहुन्छ? के तपाईँ शैतानको इच्छाको अधीनमा जिइरहनु भएको छ? 2 तिमोथी 2:26 के तपाईँ आफ्नै इच्छाको अधीनमा हुनुहुन्छ? तपाईको बन्धन जुनै किसिमको किन नहोस्, प्रभु यीशुले उहाँका क्रुसको शक्तिद्वारा छुटकारा दिन सक्नुहुनेछ। अझै भन्नुभयो भने उहाँले पापको ऋणबाट मुक्त गर्न सक्नुहुन्छ। यो केवल उहाँमा सम्भव छ। एक दिनको कुरा, प्रभु यीशुले सिमोन फरिसीको घरमा निम्त्याएका पाहुनाहरूलाई एउटा कथा भन्नुभयो। एकैजना महाजन थिए जसका 2 जना ऋणी थिए। एउटालाई 500 दिनार र अर्कोलाई 50 दिनार ऋण लागेको थियो अनि तिनीहरूसँग तिर्नलाई केही पनि नहुँदा उनले ती दुवैलाई उदार चित्तले माफ गरिदिए। लुका 7:41 देखि 42 अनि हेर, त्यस शहरकी स्त्री जो पापिनी थिए घरमा यीशु खानामा बस्नु भएको छ भन्ने थाहा पाएर सुगन्धित तेलको एउटा संगमरमरको बुडुलको लिएर आए र उहाँको पछिल्लोतिर उहाँको पाउनी र रुँदै खडा भए अनि आँसुले उहाँका पाउ धुन थाली र आफ्नै शरीरको केसले पुछी उहाँका पाउ चुम्बन गरी र तिनीहरूमा सुगन्धित तेल घसी। 37-38 पद प्रियहरू हो, जतिकै पापी तपाईँ किन नहोस्, यीशु प्रभुले तपाईको पाप क्षमा गर्नुहुनेछ। भविष्यका दिनहरूमा पनि पापको भारी र ऋणसँग नबस्नुहोस्। यो वर्ष चाहिँ तपाईको पाप क्षमा गरिएको वर्ष बनोस्। यीशुले कल्भरी क्रुसमा तपाईको पापको ऋण
तिरिदिनलाई आफ्नो पवित्र रगत बगाउनु भयो। तपाईले धेरै केही गर्नु पर्दैन, केवल पश्चाताप गर्दै उहाँले बगाउनु भएको रगतमा विश्वास गर्दै, जुन रगतले तपाईको सबै पाप धोइदिन सक्छ। यूहन्ना 1:9। प्रभु यीशुले त्यस स्त्रीलाई 3 कुरा भन्नुभयो, जसले आफ्नो पापको ऋण लिएर उहाँ कहाँ आएकी थिए। उसको टुटेको हृदयलाई हेरी उहाँले भन्नुभयो, तिम्रो पाप क्षमा भए। त्यसको मतलब उसको ऋण माफी भयो। उहाँले फेरि भन्नुभयो, शान्तिसित जाऊ, छुटकारा प्रिय हो। यो वर्ष पापहरूको क्षमाको वर्ष, त्यसपछि पापको दासत्व र शैतानको बन्धनबाट छुटकाराको वर्ष। दोस्रो, यो वर्ष तपाईको जीवनमा जागृतिको वर्ष। यो रुन्चे भविष्यवक्ता हाबकुकको हो। वर्षहरू बीचमै आफ्नो काम पुनर्जीवित पार्नुहोस्। हाबकुक 3:2। प्रिय हो, के तपाईँ आफ्नो लापरवाही र संसारप्रतिको धेरै माया र झुकाउले परमेश्वरप्रतिको प्रेम सेलिँदै यतिका समयहरू बितायो। परमेश्वरले सार्डिसको मण्डलीलाई भन्नुहुन्छ, जाग हो र बाँकी रहेका ती कुराहरू जो मर्न लागेको छन् बलिया बनाऊ। प्रकाश 3:2। हुन सक्छ तपाईको संसारप्रतिको लगाउले उद्धारको आनन्दलाई बिस्तारै मेट्दै लाँदैछ कि सायद तपाईको जीवनमा नुनलोपन हराउँदैछ कि तपाईमा शक्ति बिनाको धार्मिकता देखा पर्दछ कि वंश र बिनाको बढ्दैछ बिर्जय। तपाईको उपासना एउटा निवाली मात्र, तर निरन्तरतामा ता नभएको आनन्द विहीन छ कि कथा भन्नुभयो, कुनै एकजना महाजन थिए जसका अनि तिम्रा अन्न बलिका सबै भेटीहरू तिमीले नुनिलो पार्नु। लेवी 2:13। तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण र नुनले स्वादिलो पारिएको होस्। कलेसी 4:6। तपाईले आफ्नो वरिपरिहरू कहाँ स्वास्थ्य ल्याउनु भएको छैन होला, जसरी दोस्रो राजा 2:20-23 भयो, किनकि तपाईको अस्वास्थ्य संसारिक साथी सङ्गीहरूको कारण सैमसन झै हराउनु भएको होला। परमेश्वर प्रति तपाईको प्रेम बिस्तारै सेलाउँदै जाँदैछ। मत्ती 24:12। अनि विश्वास पनि हराउँदै जाँदैछ। लुका 18:8। प्रभुलाई पक्रनुहोस्, तपाईको प्रजाले तपाईमा रमाउन पाउन् भनेर कि तपाईँ हामीलाई पूर्ण जीवित पार्नुहुन्न र? अनि यस्तो भयो, तिनीहरूले कुनै मानिसलाई गाड्दै गर्दा हेरे, तिनीहरूले त्यस दललाई देखे अनि तिनीहरूले त्यस मानिसलाई एलिसाको चिहानभित्र हालिदिए। अनि जब त्यो मानिस तल झरियो र त्यसले एलियाको हड्डीहरूलाई छोयो, तब त्यो जिउँदो भएर आफ्नो खुट्टामा ठिङ्ग उभियो। दोस्रो राजा 13:21। यो एउटा ठुलो आश्चर्य कर्म थियो, तर हाम्रा प्रभु भन्नुहुन्छ, औ
जीवित चाहिँ म हुँ। म मरेको थिएँ अनि हेर म सदैव जीवित छु। प्रकाश 1:18। जीवित प्रभु यीशुको स्पर्शले हाम्रो मर्न लागेको जीवनलाई पुनः जीवित पार्दछ। तेस्रो, यो वर्ष एउटा विश्रामको वर्ष हो। लेवी 25:5। यो प्रभु यीशुलाई निश्चयताको बोलावट, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु अनि तिमीले आफ्ना आत्मामा विश्राम पाउनेछौ। मत्ती 11:28-29। प्रिय हो, किन अहिले नै उहाँको स्कुलमा आफैलाई भर्ना नगर्ने? तपाईँ धेरै कारणले थकित हुनुहुन्छ होला। प्रभु यीशुबाट सिक्नुहोस् र उहाँको विश्रामलाई अनुभव गर्नुहोस्। हिब्रूका लेखकले इजरायलीहरूलाई नमुना दिँदै होसियारी गराउँछन्। परमप्रभुले तिनीहरूलाई भन्नुभयो, तिनीहरू मेरो विश्राममा प्रवेश गर्न पाएनन्। हिब्रू 3:11। अनि उनले हामीलाई कारणहरू बताउँछन्। यसकारण हामी देख्छौँ अविश्वासको कारण तिनीहरू प्रवेश गर्न सकेनन्। हिब्रू 3:19। अनि यो अविश्वासले तिनीहरूको अनज्ञाकारितालाई बताउँछन्। परमेश्वरले चाहनुहुन्थ्यो कि तिनीहरूले उहाँको विश्राममा प्रवेश गरेर त्यो ठुलो आशिषको आनन्दलाई लियोस्, तर तिनीहरू आफ्ना पूरा अनज्ञाकारितामा भर परे। प्रभु क्रुसमा तपाईको खातिर आज्ञाकारी बनी मर्नुभयो। अब अरू कुनै उपाय छैन। परमेश्वरले यिर्मयाद्वारा आज्ञा पालन नगर्ने मानिसहरूलाई भन्नुहुन्छ, रोमी 10:21। तिमीहरूले मार्गहरूमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटोहरूको विषयमा सोधखोज गर र त्यसैमा हिँड। तब तिमीहरूले आफ्नो मनका निम्ति विश्राम पाउनेछौ। यिर्मया 6:16। यो चाहिँ आज्ञा पालन गर्नुहरूको मार्ग हो। यसै कारण यस जुबिलीको वर्षमा छुटकाराको वर्ष, पूर्ण जीवनको वर्ष र विश्रामको वर्ष बनी प्रभुले तपाईको हृदयमा अनन्तकालीन रमाहाटले भरिदिउन्। अब हामी है यो आजको डे 2 को चाहिँ हामी लास्ट यसमा आइपुग्यौँ, पार्टमा आइपुगेको छौँ है। यो लास्ट पार्ट चाहिँ के रहेछ भने 50 स्वर्णिम वर्षका अग्रगामी सन्त एमजी लिङ्गडन, लेखक चाहिँ प्रस्तोता भाइ सुरेन राई, नयाँ यरुसलेम, थर्पु नाम्ची। यो म पढ्न गइरहेको छु। यो चाहिँ हाम्रो आजको पाठको चाहिँ अन्तिम पाठ हो। ,99% सप्रेम र माया अनि केवल 1% मात्र मण्डलिक प्रशासन र अनुशासनको प्रेरणामय प्रणाली भित्र साँचो आत्मिक शिक्षा र संगतिको छहारी मुनि अनन्त जीवनदायक सन्देश प्रचारिन थालिएको अब 50 वर्ष भइसकेछ। 50 को उच्चारण अति सहज र छोटो भए तापनि कहीं कतै यस भित्रको हर्ष आनन्दमय क्षणहरू
खलबलाउन, साना तिना निन्दा विरोधहरू पनि छुप्लुङ्गै आइपुगेकै हुनुपर्छ। यति लामा वर्ष स्वर्णिम काल 50 को उमेर पूरा टेकेर यसरी हामी अघि आगमन भइदिँदा यात्रा सनमर्मरको झझल्को र मृग तृष्णा प्रखर बल्झिन्छ। अनि त ती 50 वर्ष वर्षे कर्मठ सदयात्रीहरूको मूल्याङ्कन रूपी दुई आत्मिक कुराहरूको समीक्षा बिना रोकठोक भइजान्छ। यस हर्षोल्लास र रमाहट भरी विषय यस कारण देखिन्छ र लेखिन्छ कि यो एकमात्र सच्चा जाग्रत प्रेमी परमेश्वरको प्रेम दया र अलौकिक योजनामा बसालिएको छ। अब साँचो उत्सव र ठुलो महिमा त्यहाँ हुन्छ जहाँ धर्मी जनहरू रमाउँछन्। हितोपदेश 18 को 12 एउटा आत्मिक पर्व रूपी संगति तम तयार गरिन्दा धेरै हातेमालो जनकर्मीहरूको बल प्रयोग गरिन्छ, तर एक यस्तो आत्माको बलले बटारिएको यस कर्मीहरूले गर्ने कार्यभार उठाउन सक्ने मानव मसिन शक्तिबल एकल सिङ्गो व्यक्ति विश्वमा पाइन्थ्यो र उहाँलाई हामी सबैले मायालु बडा एमजी लिङ्गन भनेर चिन्थ्यौं र बोलाउँथ्यौं। उहाँमा ईश्वराई कार्यनीति अपनाउने तरिका र शैली अति सरल र ममतामय भएकोले जागरुक र शिक्षादायक मण्डलिक बाबु भई बेरेका परिवारका एक सक्रिय र भरपर्दो अंग प्रत्यङ्ग भएर रहनुभयो। 50 वर्ष गाँठलाई छताछुल्ल होइन, तर एकमुष्ट निर्विवाद ढक्क एकै ठाउँमा 50औं उत्सवकाल घोषणा गरिनुपर्ने अभ्यास र कसरतहरूमा उहाँ अग्रज र सङ्घर्षरत हुनुहुन्थ्यो। यसैले उहाँलाई साँचो सहकर्मी र स्वर्णिम कालका अथक परिश्रमी सहयोद्धा भन्न सुहाउँछ। यो ठीक संस्थागत मिलिजुली सम्झौताका स्वर्ण जयन्ती समारोह जस्तो पटक्कै होइन, तर मेलमिलाप र एकता कायम रहिरहेको प्रदर्शित व्यावहारिकताको नमुना रूपी अभिलेखी कृति प्रतिवेदन हो। यो त प्रेमले बुनिएको, प्रेमले सिँगारिएको, कहिले
नभत्किने एक सङ्गी नागरिक आत्मिक घर बेरेकाको सुन्दर जिउँदो कथा हो। प्राण पखेरु रहुन्जेल दुई खुट्टे मानव जीवनमा दुई सफल र असल कुराहरूका साँझ सिमाना परिधिहरूले छेकारो मारिएका हुन्छौं। प्रश्नहरूको घेरोभित्र असल बन्ने कि सफल बन्ने विषयमा मान्छे दुईवटा कुरा सम्झाउन हतारिएर लोभिन्छन्। असलहरू मनका मायालु हुन्छन्, अरूलाई आदर दिएर आफू आदरणीय बन्छन् अनि शुभ चिन्तक र प्रशंसकहरूको हृदयमा हितैषी र मिलनसार भई बस्छन्। सफलहरू सुविधायुक्त तरक्की प्रेमी हुन्छन् भने उत्तिकै उन्नतिशील प्रगतिवादी भई लक्ष्यलाई ताकेर वचनबद्धता कायम राख्ने पनि हुन्छन्। सद्गुण सम्पन्न आत्मिक बाबुलाई असल र सफल दुवै श्रद्धाको हारले भेट चढाउन सर्वव्यापक हकदार ठहराउँछ। सफल यस कारणले पनि कि उहाँले बिना रोकटोक संगति परिक्रमा लाउनुहुन्थ्यो र उहाँलाई मण्डलिक खाँचोहरूमा सम्मानपूर्वक सदुपयोग गरिन्थ्यो। यसै गुणको कारण गरिब मण्डलीका दाजुभाइहरूले पनि बहाना बनाएर उहाँलाई संगतिमा बोलाउन लालायित बन्थे, लोभिन्थे। हाम्रो सोच पनि विचित्र छ। उपस्थित हुँदा आवाज नहुने, अनुपस्थित रहँदा महाशून्य लाग्ने, वास्तवको सही ठेगाना पाए त पत्राचार गरेर तलतलाउँदो संगतिको विष मारी मनलाई चित्त बुझाउनु हुन्थ्यो। वचन प्रचार गर्ने सन्दर्भमा गम्भीर र सशक्त भए तापनि व्यवहारमा नम्र र कोमल रही विश्वासी जनको मनलाई सुमाउनुहुन्थ्यो र सान्त्वनाले सेकपात गर्नुहुन्थ्यो। संगति सेवा सकेर सुटुक्कै चुपचाप बाटो लाग्दै गरेकाहरूलाई पछाडि बोली वचनले अंकुशे लाउनुहुन्थ्यो। फलाना भाइ बहिनीको एमजीसँग दुश्मनी छ अनि सोध्नुहुन्थ्यो। विश्वास भत्केको घर र शोकित परिवारका पीडाहरूमा कहिलेदेखि दुखी रहे जस्तो मन सचेत प्रभुको सेवक नेहम्या सर रोइदिन्थ्यौं। एउटा लक्ष्य
ताकेर गन्तव्य पुग्न यात्रा गर्दा हुँदी गुडिरहेको वाहन भित्रको रफ्तारमा आफूलाई सन्तुलित पार्दै सेलफोन मार्फत देश विदेश भ्रमण गर्थे। स्थापित आफन्त मण्डलीहरूमा विश्वासी जनहरूमा हलो फलाना, जय मसीकी, के गर्दैछौ, कहाँ छौ, के कस्तो छौ जस्ता कुराहरूले हालखबर जानकारी बटुल्थे अनि फोनमै प्रार्थना गरिदिन्थे, फोनमै सान्त्वना बाँड्थे। आफू गन्तव्यसम्म पुग्दा अनेकौं घर परिवारसँग यसरी संगति परिक्रमा लगाइसकेका हुन्थे। यसरी साँचो वास्ता गराइले सन्त एमजी लिङ्गन हतोत्साहित र पीडित परिवारमा परिचित र 7% प्रेरणाका स्रोत बन्न पुगेका छन्। अपरझट आधारत करिब 1-1:30 बजी आपद विपदमा प्रार्थनाका विषय सूची पठाउँदा उहाँको फोन स्वतन्त्र खुल्ला रहन्थे। डिस्टर्ब भयो होला भनी सुर्ताउँथ्यौं। कहाँ छन् प्रस्ताव उहाँले उल्टा फोन गर्नुहुन्थ्यो। नानी भाइ कति कामले याद गर्नु भएको थियो भनेर सोध्नुहुन्थ्यो। चासो राख्नुहुन्थ्यो। सुत्नु भयो होला, डिस्टर्ब भयो होला भन्नु नपाउँदै त्यसरी कहाँ सुत्नु पाइन्छ र? अहिले हामी केही भाइ बहिनीसँग यहाँ मणिपाल अस्पतालमा छौं। भर्खरै प्रभुलाई ग्रहण गरेको भाइ ग्रेपमा काम गर्थे। बाटोमा काम गर्दै गर्दा माथिबाट ढुङ्गा लडेर आएर रगत पक्षे अवस्थामा ल्याइ पुर्याएका छन् र प्रार्थना गरिदिन आएका छौं भन्नुहुन्थ्यो। भाइ हामीले मनग्गे सुत्न पाए पनि प्रभुका भेडा गोठालाहरू त्यसरी सुत्नु हुँदैन, नत्र भेडाहरूलाई ब्वाँसोहरूले सकपात पार्छन् भनेर सतर्कता र चनाखोपनको होसियारी हुने सन्देश दिनुहुन्थ्यो। उहाँलाई चिनेका र जानेकाहरूको हृदयमा बडा एमजी लिङ्गन आज प्रयत्न ती प्रदर्शित गुणहरूले कार्यशील भएर बसेका छन्। यसरी आत्मिक योगदान र श्रमदानकै प्रतिफल हो आज यस प्रेरित पद चिन्ह पाइलाहरूमा हिँड्ने कार्यकारी अनुयायी सेवक सेविकाहरू चाहिएको अभावग्रस्त ठाउँहरूमा मण्डलिक भार उठाउँदै छन्। ईश्वरीय गुणरूपी फलहरूले रम्म लादिएको धर्मी मान्छे कर्महरूमा बाँचिरहन्छन्, मरेर मर्दैनन्। कोही चाहिँ यस गुणहरूको अभावमा बाँचेर पनि जीवन जिउन सक्दैनन्। कष्टकर पृथ्वीको छातीमा परमेश्वरको अनुपम प्रेम
अविश्रान्त प्रचार गर्न आएर आफ्नो बन्डामा परेको कार्यलाई सिध्याइ फर्की जानु भएको 5 वटा स्मृति वर्षहरू भइसकेछन्। यसघरि विजय धर्मी जनहरूले बिना विराम पाइतालाको कैडा समेतलाई वास्ता नगरी आफ्नो दौड पूरा गर्नेहरूलाई वचनले आभूषित पारी दिनुपर्छ। मनका सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ। प्रेरित 20:19। यहाँ कहीं कथङ्काल गुर्लुम्मै त माथि स्वर्गमा टुक्लुक्कै जस्ता व्यवहारिक शब्द उक्तिपूर्ण टुङ्गो प्राप्त सन्देश थियो। आज स्मरण योग्य प्रभुका महान सेवकलाई उहाँको रिक्त स्थानमा अनुपस्थित आभास गर्दै 50औं वर्षगाँठ संगति उत्सव एवं महापवित्र सभामा सहभागी भई उहाँले हस्तान्तरण गरी जानु भएको सेवालाई हृदयबाट अनुसरण र अनुकरण गरौं। हाम्रो आजको डे 2 को पाठ आज हामीले यति नै सक्यौं है। अब भोलि चाहिँ हाम्रो लास्ट डे हुनेछ अनि आज चाहिँ हाम्रो दोस्रो दिन। आजको दिनलाई पनि आज प्रभुले यतिसम्म हामीलाई पढ्नमा सहायता गर्नुभयो। पढ्दा हुँदै हामीले धेरै गल्ती भुलहरू गरेका छौं। हजुर सबैजनाले हामीलाई क्षमा गरिदिनु होला र प्रभुले पनि क्षमा गर्नुभएको होस्। अनि तपाईहरुले एकदम हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। भोलि पनि एकदम हामी स्पष्ट गरेर पढ्न सकौं भनेर। आज हामीले धेरै पढ्दा हुँदै गल्ती गरेका छौं। हजुरले हामीलाई क्षमा गरिदिनु होला। हुन्छ त अब हामी अन्तिम प्रार्थनामा जानेछौं अनि यो सेवालाई हामी बन्द गर्नेछौं। हुन्छ हाम्रो दाजुले प्रार्थना गरिदिनु हुनेछ। हम प्रार्थना करेंगे। सर्वशक्तिमान प्रभु, धन्यवाद देता हूँ आपकी दया के लिए। ये 2 बहन को आपने आज की ये जिंदो पानी पढ़ने में बहुत ही अच्छी सहायता किया पिता परमेश्वर। जो आपका दिया हुआ समय, आपका दिया हुआ शब्द जो भी है प्रभु जी, अब जाने ना जाने प्रकार से पढ़े, कितने भूल त्रुटि भी हुई होगी पिता परमेश्वर। शब्द जो कितने कठिन होने के कारण पिता सो प्रभु आप जानते हैं। यदि गलती भूल हो तो क्षमा कीजिएगा। अब इसी प्रकार का आज पढ़ते जाना होगा और भी प्रभु जी आत्मिक जीवन के लिए उन्नति वृद्धि करना होगा। सो प्रभु आप अपनी तरफ से बुद्धि बोला हुआ, समझ शक्ति बोला हुआ, आज ये सब प्रभु तेरे यहाँ मात्र पाई जाती है। आज प्रभु आने वाले दिन के लिए तैयार कीजिएगा। अब दूसरा दिन तक जो भी आज पढ़ने का समय था दिया, आपने सहायता किया, जिसके लिए आभारी हूँ। जो रही फिर एक दिन का प्रभु सेवकाई जो कल जो पिता परमेश्वर सहायता कीजिए। विशेष करके प्रभु जी बार बार मैं इस विषय को लेकर के प्रार्थना कर रहा हूँ। ये नेट की वजह से कितनी आज भी जो बाधा हुआ, फिर भी पिता आपने प्रभु जी कुछ समय के पश्चात हमें ये सौभाग्य दिया। धन्यवाद देता हूँ। कहीं कल इस प्रकार का बाधा का कारण नेट के द्वारा ना बने प्रभु, तेरे हाथ में सौंप देता हूँ। आपके कितने जन प्रभु जी इस संगति में संभागी हुए पिता, धन्यवाद देता हूँ। अब उन लोगों के जीवन में भी आप प्रभु ये जो जीवन पानी पढ़ा हुआ आज जो पाठ के द्वारा पिता परमेश्वर प्रभु जी आज आत्मिक जीवन में आशीष पा सके,
उन्नति वृद्धि कर न सके प्रभु सहायता कीजिएगा, प्रार्थना पिता। शत्रु की जलजुक्त जो भी है पिता आपके पाँव में दमन हर चाहते विनती प्रार्थना। धन्यवाद प्रभु इस मसीह के नाम पर चलाता हूँ, सुनकर गान कीजिए। जय मसीह। सबैलाई जय मसीह।